राजाले किन पत्याएनन् तपाईहरुलाई? यो किसिमको विचारले चाहिँ स्वयं राजालाई नै घाटा हुन्छ। त्यत्रो क्रान्ति भयो, मान्छे मारिए, राजा वीरेन्द्रको हत्या भयो, दुईचोटि टेक ओभर भएको छ, थुप्रै घटनाहरू छन्। यत्रो व्यथिति छ, भ्रष्टाचार छ, यत्रो पोलिटिकल फेलियर छ मुलुकमा, राष्ट्रियताको क्वेसन छ। यी सम्पूर्ण विषय उसको लागि गौण हुन्। फल्ला चोकमा मलाई गणतन्त्र आएपछि फल्लाले हेपेको थियो, त्यसैले राजा आएपछि अर्को चोकमा त्यसकोमा दाँत झार्छु भनेर लाग्ने राजावादीहरू पनि धेरै छन्। यो मुभमेन्टलाई विभाजित गर्ने काम चाहिँ स्वयं दरबारीहरूबाटै भइराखेको छ। राजा हामीसँग रिसाउनु र नरिसाउनुले केही महत्त्व नै राख्दैन। राजा रिसाए पनि हामीलाई केही फरक पर्दैन, नरिसाउँदा नि केही फरक पर्दैन, किनकि राजाले भनेर हामीले गर्ने होइन। हाम्रो विचारमा सहमत हुने कि नहुने भनेर राजालाई मैले प्रश्न गरेको। के उत्तर आयो? हामी त्यो पञ्चायती चिन्तनको पक्षमा हामी छैनौँ। त्यसैले तपाईँहरू चाहिँ यो यस्तो खालको वकालत नगर्नुहोस् र मलाई बाध्य नबनाउनुहोस् यसको प्रचारक बन्नको निम्ति। अनि राजा नै प्रत्यक्ष रूपमा शासन गर्ने कुरा आजको डेटमा आजको युवा पुस्ताले कुनै एउटा परिवारको दासत्व स्वीकार गर्छ? तपाईँ 10 थरी मान्छे भेट्नुहुन्छ, राजाको कुरा त यो पो त, राजाको कुरा त यो पो त। कहाँ सुरेन्द्रले भनेको कुरा राजाको कुरा हो र? अब राजाले बोल्ने समय आयो। मुलुकको यो व्यथिति, मुलुकको यो अवस्थामा अब पनि राजा बोल्दैनन् भने राजाले आफ्नो औचित्यता नै समाप्त पार्छन्। पिपुलले ओभरवेल्मिङली राजा चाहन्छन् भने विदेशी शक्तिले रोकेर रोकिँदैन। अब राजाले सक्रिय राजाको रूपमा आउने इच्छा राख्यो भने त्यो चाहिँ दुर्भाग्य हो। इन्डियाको खुफिया विभागको प्रमुखले आएर राजालाई मध्यरातमा भेट्ने हिम्मत गर्दैन थियो, त्यो सम्भवै थिएन। अब यो कन्टेक्स्टमा मलाई त के लाग्छ भने म चाहिँ एक किसिमले असफल भएको व्यक्ति भन्ने मलाई लाग्छ। मैले जुन कोसिस गरेँ सबैलाई एक ठाउँमा ल्याउनको लागि, सबैलाई जोड्नको लागि, त्यो भएन। मैले आफ्नो क्षमता, मेरो आफ्नो लिमिटेसन मैले बुझ्नुपर्छ। मैले जति गर्ने गरेँ, योभन्दा बेसी मैले गर्न सक्दिनँ। यो सरकार गठन भएसँगै जनतामा एउटा एक खालको चाहिँ जागृति गराउने भनौँ त्यसलाई। अब यो राज संस्थाको महत्त्व, राजाको महत्त्व बुझाउने तपाईँ बालकृष्ण सरहरू हुनुहुन्थ्यो। बिचमा 15-20 दिन अगाडि तपाईँहरूको र दरबारको बिचमा सम्बन्ध टुट्यो अथवा तपाईँहरूलाई राजाले पत्याएनन् भन्ने खालको कुरा सुन्नमा आयो। त्यसपछि मैले तपाईँको भाषण सुने। दरबार भूमिगत गिरोहको कब्जामा छ, यानि कि तपाईँहरूले कब्जा गराउन नसकेपछि तपाईँहरूले आरोप लगाउनुभयो। मैले चाहिँ त्यसबाट चाहिँ फाइनलै रूपमा आगो लागेको रहेछ त्यहाँ सम्बन्धभित्र भन्ने मैले बुझेँ। त्यो कुरा खासमा कुरो चाहिँ के भएर छ सर? मनोजी, तपाईँले भने जस्तो कुरा होइन। वास्तविकता के हो भने मुलुकको जुन अवस्था छ त्यो अवस्थामा हामीले 3 वर्ष अगाडिदेखि नै भनिराखेको कुरा, जबदेखि हामी मुभमेन्टमा आयौँ, हामीले भनिरहेको कुरा के हो भने यो गणतन्त्रले भ्रष्टाचारलाई सम्बोधन गर्न सकेन, भ्रष्टाचारको अन्त्य गर्न सकेन, बरु भ्रष्टाचारलाई अझै बेसी टेवा दिने काम गर्यो। त्यसका पछाडिका थुप्रै कारणमध्ये एउटा कारण के रह्यो भने हेड अफ द स्टेट, राष्ट्रपति नै स्वयं एउटा राजनैतिक वृत्तबाट जाने र त्यो राजनैतिक प्रक्रिया र वृत्तबाट जाने भइसकेपछि सबै आफ्ना नेता, साथीभाइ, कार्यकर्ता सबै हुन्छन् र एउटाले अर्काको विरुद्धमा भ्रष्टाचारको अगेन्स्टमा एउटाले अर्कोलाई कारबाही गर्नको लागि नसक्ने या एकअर्काप्रति सहानुभूति हुने, एकअर्कालाई साथ दिने, समर्थन गर्ने, प्रोटेक्सन गर्ने भनौँ न, त्यस्तो अवस्था देखा पर्यो। त यो कन्टेक्स्टमा हामीले भन्यो कि एउटा हेड अफ द स्टेट चाहिँ या त न्युट्रल व्यक्ति, कुनै पनि दलभित्र नभएको, समाजले पत्याएको, निष्कलङ्कित, राम्रो छवि भएको व्यक्ति हुनुपर्छ। अब त्यस्तो व्यक्ति एउटा विकल्प र अर्को विकल्प चाहिँ पोलिटिक्सभन्दा माथि उठेको राजनीति नगर्ने राजा अर्को विकल्प हुन् भनेर हामीले भन्यौँ। यिनै कुराहरूमा हामीले आफ्ना विचारहरू राख्दै आयौँ र पछिल्ला दिनमा राजाको विषयमा समाजमा ठुलै छलफल भयो, एउटा डिस्कोर्स भयो, एउटा वातावरण पनि बन्यो। जुन बेला राजाको विषयमा छलफल लगभग समाप्त भइसकेको अवस्था थियो, त्यस बेला पनि तपाईँले सुरुवात गरेर अहिलेको चर्चित मोडसम्म ल्याइ पुर्याउनु भयो। त्यसको क्रेडिट मैले तपाईँलाई पहिले दिइसकेँ। त्यसमा तपाईँले मात्र होइन, अरूले पनि दिएका छन्, किनकि त्यो एउटा तथ्य हो होइन। तर अहिले राजावादी भनेर जुन भनिन्छ, हामी राजावादी होइनौँ।
अथवा राज संस्थाको पक्षको जुन मुभमेन्ट छ नि, राजा आउनुपर्छ, फर्किनुपर्छ, राजालाई स्थान दिनुपर्छ भन्ने जुन मुभमेन्ट छ, त्यो मुभमेन्टमा चाहिँ वैचारिक रूपमा नै 3टा दृष्टिकोण 4टा दृष्टिकोण देखिए। एउटा दृष्टिकोण जुन हामीले सुरु गऱ्यौँ कि राजाले राजनीति गर्ने होइनन्, मुलुकको सार्वभौमसत्ता पनि नागरिकसँगै हुन्छ र राजनीतिक शक्तिका स्रोत पनि नागरिक नै हुन्। त्यो कुरोलाई राजाले स्वीकार गरेर राजा पोलिटिक्सभन्दा माथि उठ्ने र मुलुकको एकताको प्रतीक भएर बस्ने, संसदभित्र, संविधानभित्र र संसदभित्र राजा बस्ने, राजाको उत्तराधिकारी पनि संसदले नै छान्ने जुन धारणा हामीले अगाडि ल्यायौँ, त्यो धारणाले नै मुलुकमा राजाको लागि एउटा राम्रो माहौल सृजना गर्यो। तपाईहरुको र दरबारको सम्बन्ध किन टुट्यो सर? अनि सम्बन्ध टुटेको होइन, मैले यहाँ भनेको कुरा चाहिँ हाम्रो बिचमा कुनै सम्बन्ध टुटेकै अवस्था होइन, सम्बन्ध टुटेको छैन। राजाले किन पत्याएनन् तपाईहरुलाई? मलाई त्यस्तो लाग्दैन, कहाँ नपत्याएको भन्ने के छ र? त्यस्तो कुनै केही कुरै होइन। कुरा के हो भने अहिले यो राज संस्थाको विषयमा, राजाको विषयमा सडकमा भएको आन्दोलनका चाहिँ वैचारिक रूपमा 4टा खेमामा विभक्त भयो भनेर मैले भनेको कुरामा एउटा खेमा, एउटा विचार हामीले अगाडि सारेको विचार। दोस्रो विचार चाहिँ जब राजाको बारेमा माहौल बन्यो मुलुकमा, एउटा सक्रिय राजा चाहिन्छ, राजाले नै शासन गर्नुपर्छ भन्ने एउटा विचार आयो। जुन विचार हामीले त्यसलाई स्वीकार गरेनौँ, त्यो विचारसँग हाम्रो सहमति छैन। हामीले भने कि यो किसिमको विचारले चाहिँ स्वयं राजालाई नै घाटा हुन्छ, त्यसले राजाप्रति सहानुभूति भएका व्यक्तिहरूले पनि सहानुभूति राख्न सक्दैनन् र राजा फर्किने कुरा, राजा आउने कुरा चाहिँ त्यसले झनै बेसी कमजोर बनाउँछ भने हामीले। अर्को विचार आयो 2047 सालको संविधान अन्तर्गतको राजा चाहिन्छ भन्ने। त्यसलाई हामीले त्यो विचार गलत भनेर भन्यौँ। 47 सालको संविधानमा भएको राम्रो पक्ष के हो भने राज संस्था सहितको लोकतन्त्र अथवा प्रजातन्त्र, त्यो बेलाको भाषामा त्यो एउटा त्यसको राम्रो पक्ष हो। त्यसले धर्मसापेक्ष राज्य, हिन्दू अधिराज्यको व्यवस्था गरेको छ, त्यो त्यसको राम्रो पक्ष हो। त्यसले संहिताको व्यवस्था गरेको छैन, त्यसका केही राम्रा पक्षहरू छन्। तर त्यही संविधानभित्र थुप्रै पोलिटिकल इभेन्ट्सहरू भए, इन्सिडेन्ट्स भए, अप्स एन्ड डाउन्स भए, माओवादी जनयुद्ध भयो, त्यत्रो क्रान्ति भयो, मान्छे मारिए, राजा वीरेन्द्रको हत्या भयो, 2-2चोटि टेक ओभर भएको छ, थुप्रै घटनाहरू छन्। यी सबै कुराको रिफ्लेक्सन चाहिँ 17 सालको संविधानमा हुन्छ। त्यसैले 17 सालको संविधान फर्काउनु हुँदैन। मुलुकमा हुने प्रत्येक राजनैतिक परिवर्तनहरू चाहिँ अग्रगामी हुनुपर्छ र त्यसको लागि या त यही संविधानभित्रबाट सम्बोधन खोजिनुपर्छ या नयाँ संविधानमा जानुपर्छ भन्ने हाम्रो धारणा। त्यसले हामी 47 सालको संविधानको पक्षमा पनि हामी रहेनौँ। मैले 3टा धार भने, एउटा हाम्रो धार, एउटा सिम्बोलिक हेडको रूपमा संविधान संसदभित्र बस्ने राजा, दोस्रो धार सक्रिय राजा, तेस्रो धार 47 सालको संविधानको राजा। अब अर्को एउटा धार छ, त्यो धार चाहिँ कस्तो छ भने उसले राजाको मात्रै कुरा गर्छ। कस्तो राजा, कुन किसिमको राजाको उसले कुरा गर्दैन। भोलि जे हुन्छ त्यही गरौँला, सक्रिय आएछन् सक्रिय, नसक्रिय आएछन् नसक्रिय, उसलाई जसरी पनि राजा मात्रै चाहिन्छ। उसलाई मुलुकका अन्य विषयमा प्रभाव छैन। यत्रो व्यथिति छ, भ्रष्टाचार छ, यत्रो पोलिटिकल फेलियर छ मुलुकमा, राष्ट्रियताको क्वेसन छ, यी सम्पूर्ण विषय उसको लागि गौण हुन्। फल्ला चोकमा मलाई गणतन्त्र आएपछि फल्लाले हेपेको थियो, त्यसैले राजा आएपछि अर्को चोकमा त्यसकोमा दाँत झार्छु भनेर लाग्ने राजावादीहरू पनि धेरै छन्। अब त्यो चाहिँ तपाईँलाई थाहा होला, मलाई त्यस्तो विषयमा थाहा छैन। त्यसैले यो राज संस्थाको विषय, हाम्रो कुरा चाहिँ राजा होइन कि राज संस्थाको कुरा हो, सक्रिय राजाको कुरा होइन, राजतन्त्रको कुरा होइन। राजावाद मलाई एक मिनट दिनुहोस्। त्यसैले यहाँनिर हामीले उठाएको विषयवस्तुभन्दा अहिलेको राजाको पक्षमा देखिएको सडकका आन्दोलनहरू विभाजित भए। यो अवस्थामा हामीले के भन्यौँ भने यसरी यो मुभमेन्टलाई विभाजित गर्ने काम चाहिँ स्वयं दरबारियाहरूबाटै भइराखेको छ। त्यही कारणले यो राजाको चाहना पनि होइन, राजाको इच्छा पनि होइन र जसरी दरबारियाहरूले यो मुभमेन्टलाई बिगार्ने काम गरिराखेका छन्, त्यसैले यो दरबारले चाहिँ राजालाई घेर्ने जुन दरबार छ
त्यसले राजाकै अहितमा र मुलुकको अहितमा काम गरिराखेको छ भनेर हामीले भनेका हौँ। तपाईँहरूले के ठान्दिनु भयो भने हाम्रो त राजासँगको सम्बन्धै बिग्रियो भन्ने तपाईँहरूले ठान्नुभयो। हाम्रो कुनै सम्बन्ध बिग्रिनु नबिग्रिनुको कुरै होइन, यो विचारको कुरा हो। राजा हामीसँग रिसाउनु र नरिसाउनुले केही महत्त्व नै राख्दैन। राजा रिसाए पनि हामीलाई केही फरक पर्दैन, नरिसाउँदा नि केही फरक पर्दैन, किनकि राजाले भनेर हामीले गर्ने होइन, हामीले हाम्रो विचारअनुसार हाम्रो विचार एक्ज्याक्टली। त्यसैले मैले राजालाई पनि भनेको कुरा के अरे हाम्रो विचारमा सहमत हुने कि नहुने भनेर राजालाई मैले प्रश्न गरेको। के उत्तर आयो? सहमत हुन्छु भनेर राजाले भनेका हुन्। त्यसैले हामी हाम्रो विचारको लागि त्यो नै करेक्ट विचार हो भन्ने हामी ठान्छौँ। अहिलेको 21st सेन्चुरीमा शासन गर्ने राजा नेपाली नागरिकले चाहन्छन् भन्ने मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि हामी एउटा 21st एउटा नयाँ किसिमको राजा, जुन हिजो त्यस किसिमका राजा थिएनन्, मुलुकको यो मुलुकलाई विखण्डन हुन नदिने, मुलुकको जुन हाम्रो भौगोलिक जातीय सांस्कृतिक जुन विविधता छ यसलाई एउटा समेट्न सक्ने त्यस्तो एउटा संस्थाको रूपमा त्यो रहोस् एज अ हेड अफ द स्टेटको रूपमा भन्ने हाम्रो विचार हो। तर अब राजाले नै आएर शासन गरेपछि राजाले मात्रै सबै कुरा ठिक गर्छन् भन्ने जुन चिन्तन छ त्यो चिन्तन चाहिँ पञ्चायती चिन्तन हो। हामी त्यो पञ्चायती चिन्तनको पक्षमा हामी छैनौँ। त्यसैले तपाईँहरूलाई यो कुरो लागेको होला। त्यसैले मैले तपाईँको यो भ्रम चाहिँ तपाईँको भन्दा नि अब बजारमा भएका भ्रमहरूको विषयमा मैले त थुप्रै राजा फर्काउनुपर्छ भनेर लागेका अभियन्ताहरूलाई भन्ने गरेको छु, हाम्रो पुस्ताले प्रत्यक्ष राजतन्त्र स्वीकार्दैन है। त्यसैले तपाईँहरू चाहिँ यो यस्तो खालको वकालत नगर्नुहोस् र मलाई बाध्य नबनाउनुहोस् यसको प्रचारक बन्नको निम्ति। राजा नै प्रत्यक्ष रूपमा शासन गर्ने कुरा आजको डेटमा आजको युवा पुस्ताले कुनै एउटा परिवारको दासत्व स्वीकार गर्दैन नि। तपाईँले भनेको राजा ल्याउने भनेको त राष्ट्र बचाउनको निम्ति हो, राइट, देशको सार्वभौमसत्ता राष्ट्रिय अखण्डता जोगाउनको निम्ति हो, राइट। म माथि शासन गरेर मलाई कान पकडेर उठबस गर्नको लागि ल्याएको होइन नि राजा। यो कुरा बुझ्दैन कि मैले लामो भूमिका बाँधेर भने तपाईँले छोटकरीमा बताइदिनु भयो। सर्टकटमा अलिक सरलाई मैले सोध्न खोजेको क्या, दरबार भूमिगत गिरोहको कब्जामा छ भनेर जुन बोल्नुभयो नि तपाईँले, कुन भूमिगत गिरोह सर? यो कुरा त्यसै बोल्नु भएको छैन तपाईँले। यो बडा महत्त्वपूर्ण कुरा छ। मान्छेले धेरै पत्रकार साथीहरूले तपाईँलाई सोधिसक्नुपर्ने, किन सोधेनन् मलाई थाहा छैन। अनि मैले धेरै इन्टरभ्यू दिइराखेको छैन। कुन भूमिगत गिरोहको कब्जामा छ? होइन, यो भूमिगत गिरोह चाहिँ मैले के भनेको भने सूर्यबहादुर थापाले त्यो समयमा भूमिगत गिरोह खुब भन्ने गर्थे। त्यो भूमिगत गिरोह पछिल्लो चरणमा गिरिजा बाबुले पनि भूमिगत गिरोहको कुरा गरेका छन्। त्यो चाहिँ भनेको के हो भने राजा एक ठाउँमा छन्, राजाको वरिपरि राजालाई घेर्ने विभिन्न, त्यहाँ एउटा मात्रै दरबार हुँदैन कि, त्यहाँ थुप्रै दरबारहरू छन्। र अनि त्यस पछाडि हामी जस्ता नागरिकहरू, हामी पिपुल छौँ। राजा र पिपुलको बिचको सम्बन्ध जसले हुन दिँदैन नि त्यो चाहिँ भूमिगत गिरोह हो। तपाईँको र राजाको अथवा नेपालको लागि नेपाली अभियानको र राजाको बिचमा कतिवटा भूमिगत सङ्गठनहरूले अवरोध खडा गरे त त्यो गिरोहहरूले? होइन, पक्कै तिनीहरूलाई ड्यास दिने गरी हजुरले भन्नुभएको थियो। होइन, मैले कसैलाई ड्यास दिने कसैलाई लान्छना लगाउने भनेको होइन, मैले त एउटा विचारको सिद्धान्तको कुरा गरेको। त्यसैले हामीले भनेको कुरा के हो भने राजा अनि राजालाई घेर्ने भूमिगत गिरोह र नागरिकहरू भनिसके पछाडि राजाले राजाको कुरा के हो भनेर मलाई मात्रै भनेर या तपाईँलाई भनेर या अर्कोलाई व्यक्तिगत रूपमा भनेर पुगेन। त्यसले राजालाई अब राजा हुने इच्छा छ कि छैन, राजा हुने इच्छा छैन, कस्तो किसिमको राजा हुने त? केही राजावादीले भने जस्तो सक्रिय राजा हुने इच्छा छ कि, 47 सालको संविधान फर्काउने इच्छा छ कि, हामीले भने जस्तो राजा हुने इच्छा छ कि, या जस्तो परिस्थिति हुन्छ त्यस्तै होला भन्ने छ, के हो त? राजाको कुरा क्लियरली पब्लिकमा आएपछि मात्रै पब्लिकले राजाको बारेमा छलफल गर्न पाउँछन्। एउटा सानो समूह मात्रै सडकमा उफ्रिएर या हामी सडकमा गएर मात्रै राजा आउँदैनन्। सिङ्गो राष्ट्रिय रूपमा आम नागरिकहरूले राजाले हिजो के राम्रा काम गरे, राजाले के गल्ती गरेका गल्तीको बारेमा राजाले आफ्ना नागरिकसँग सरी भन्न सक्नुपर्छ। त्यो कुरालाई दोहोऱ्याउनु हुँदैन, गरेको गल्ती पुनरावृत्ति गर्नु हुँदैन र भविष्यमा म यस्तो काम गर्छु भनेर योजना दिनुपर्छ।
त्यो भयो भने पिपलले छलफल गर्छन्। त्यो राजा आफैले नगरे पनि हुन्छ, राजाको प्रतिनिधिले गरे पनि हुन्छ, तर त्यो आधिकारिक हुनु पर्यो। अहिले बजारमा चाहिँ तपाईँ 10 थरी मान्छे भेट्नुहुन्छ, राजाको कुरा त यो पो त, राजाको कुरा त यो पो त, कहाँ सुरेन्द्रले भनेको कुरा राजाको कुरा हो र भन्ने मान्छे तपाईँ प्रशस्त भेट्नुहुन्छ। म पत्याउँदिनँ त्यस्तो कुरा, सुनेर एकछिन रमाइलो गर्छु, म पनि कामबाट थाकेको हुन्छु। त्यसैले हामीले भनेको चाहिँ के हो भने अब राजाले बोल्ने समय आयो। अब पनि राजाले बोल्दैनन् भने, मुलुकको यो व्यथिति, मुलुकको यो अवस्थामा अब पनि राजा बोल्दैनन् भने राजाले आफ्नो औचित्यता नै समाप्त पार्छन्। त्यो राज संस्थाको औचित्यता समाप्त हुन्छ। त्यसले कसलाई कति घाटा होला, मुलुकलाई घाटा होला नहोला, त्यो इतिहासले मूल्याङ्कन गर्दै जान्छ। तर यो चाहिँ एज अ राजा पनि त अहिले त मुलुकको नागरिक हुन् नि। जसरी तपाईँलाई, मलाई या अर्को व्यक्तिलाई वाक स्वतन्त्रता छ, आफ्नो विचार राख्ने स्वतन्त्रता छ, त्यसरी राजाले पनि राख्न पाउनुपर्छ र राजाले त्यो कुरा ओपनली फ्रेङ्कली भन्नुपर्छ। त्यो भनिसके पछाडि पिपुलले पत्याए राजा आउँछन्, पत्याएनन् आउँदैनन्। राजा ल्याउने भनेको जनताले मात्रै कि त्यसमा शक्ति केन्द्रहरूको पनि आशीर्वाद चाहिन्छ सर? अब तपाईँले भन्न खोजेको कुरा म बुझ्छु। कुनै पनि पोलिटिकल चेन्जमा त्यसका 2-3वटा इम्पोर्टेन्ट फ्याक्टरहरू हुन्छन्। त्यसको पहिलो फ्याक्टर भनेको आन्तरिक फ्याक्टर, दोस्रो फ्याक्टर भनेको रिजनल फ्याक्टर र तेस्रो फ्याक्टर भनेको इन्टरनेसनल फ्याक्टर। यो 3टा फ्याक्टरले काम गर्छ। तपाईँ आन्तरिक फ्याक्टर चाहिँ या पिपुलले, नागरिकले चाहिँ राजा चाहँदैन भने रिजनल फ्याक्टर, अब हाम्रो रिजनल फ्याक्टर भनेको चाइना, इन्डिया, मूलतः इन्डिया, उनीहरूले मात्रै चाहेर हुँदैन। या इन्टरनेसनल कम्युनिटीले चाहेर या नचाहेर मात्रै हुँदैन। त्यसले पहिलो र निर्णायक फ्याक्टर भनेको चाहिँ पिपुल हो। पिपुलले ओभरवेल्मिङली राजा चाहन्छन् भने विदेशी शक्तिले रोकेर रोकिँदैन। ढिलो चाँडो त्यो शक्तिले पनि नोमा छ भने यस गर्नै पर्ने हुन्छ। किनकि विदेशी शक्तिले पनि के हेर्छ भने पिपुलको इन्ट्रेस्ट के छ, पिपुल कता छ, पिपुलको दृष्टिकोण के छ। त्यो पिपुललाई अन्डरमाइन गरेर विदेशी शक्तिले काम गर्न सक्दैन। उसो भए हजुरले थालेको अभियान, हजुर लगायत अन्य अभियन्ताहरूले थालेको नेपाली अभियानले कमसेकम राजतन्त्रको बारेमा बहस त बजारमा ल्याइदियो। राजतन्त्र होइन, राज संस्थाको बारेमा ल्याइदियो हो। अब तपाईँ यतिखेर के भन्नुहुन्छ भने अब राजाले चाहिँ बोल्नुपर्छ है, राइट। अब बोलेनन् भने चाहिँ राज संस्थाको औचित्य समाप्त हुन्छ, समाप्त हुनसक्छ। किन यो नै राइट टाइम हो। तपाईँले राजासँग पटक पटक भेटघाट पनि गर्नुभएको छ। तपाईँले भनेकै मोडलमा उहाँ म हो, यसरी म आउँछु, यसरी म नेतृत्व दिन तयार छु भनेर बोल्नुभयो उहाँले। त्यो त मैले मेरा दर्जनौँ इन्टरभ्यूमा भनिसकेका छु त। हामीले जे राज संस्थाको बारेमा हामीले जे धारणा राख्यौँ राजासँग प्रष्ट रूपमा राखिएको र त्यसमा उहाँले सहमति जनाउनु भयो। त्यो कुरा त मैले प्रष्ट रूपमा धेरैचोटि भनेको छु। उहाँको भनाइ चाहिँ के हो भने पिपुलले चाहन्छन् भने मलाई एउटा पोलिटिक्सभन्दा माथि उठेको मुलुकको एकताको प्रतीकको रूपमा संविधान संसदभित्र बस्ने, संसदले नै उत्तराधिकारी छान्ने राज संस्थाको रूपमा बस्न समस्या छैन। तर पिपुलले त्यो कुरा चाहनु पर्यो र मुलुकका पोलिटिकल फोर्सेसहरू पनि त्यो कुरामा सहमत हुनु पर्यो भन्ने उहाँको भनाइ हो। अब परिस्थिति यस्तो आयो कि राजाले एक स्टेप भए पनि अगाडि बढ्नै पर्ने भयो। किनभने जुन मोमेन्ट क्रिएट भएको छ, अस्ति भर्खर उहाँ भारतबाट जो फर्किनुभयो धार्मिक भ्रमण सकेर, त्यसपछि जनताको जुन खालको एउटा उत्साह थियो, त्यसलाई थप प्लस पोइन्ट गर्न राजाले नै भूमिका खेल्नुपर्छ अहिले सुरुमा चाहिँ। त्यसमा विवाद छैन। किनकि यदि हिजोसम्म केही समय अगाडिसम्म राजाको बारेमा हाम्रो जुन भर्सन राख्थ्यौँ त्यो नै एउटा बजारमा समाजमा एउटा एक छत्र भर्सन थियो, त्यसले विवाद सिर्जना गरेको थिएन। तर केही समय यता विभिन्न किसिमका भर्सनहरू आए। त्यो भर्सन आइसकेपछि हामी आफूलाई पोलिटिकल्ली एनालिसिस गर्छौँ, हामीले काहीँ न काहीँ पोलिटिकल स्टेक राख्छौँ। त्यो भएको कारणले हामीलाई पनि गाह्रो भयो। हामीले कुन किसिमको राजाको कुरा गर्ने हो त? हामी सक्रिय राजाको कुरा गर्दैनौँ, त्यो मैले डे 1 देखि भनेको छु।
हामी राजतन्त्रको कुरा गर्दैनौँ, हामी 47 सालको संविधानको कुरा गर्दैनौँ। हामी अगाडि बढ्ने र मुलुकलाई द्वन्द्वबाट उठाउने र निकास दिने कुरा गर्छौँ। यो भिजनमा त क्लियरै हुनुहुन्छ डाक्टर साहब कि लगभग नेपाली जनताले चाहेको र राष्ट्र संस्था पनि यस्तै नै हो। किनभने आजको डेटमा होइन कुनै परिवारको जी हजुरी कसैले गर्दैन भन्ने कुरामा हामी स्पष्ट छौँ, सबैजना स्पष्ट छन्। फेरि पनि म पुरानै कुरामा जोड्न चाहेँ यो अन्तर्वार्तालाई। सरले भन्नुभएको त्यो भूमिगत गिरोहको कब्जावाला कुरा अघि स्पष्ट भएन, हामी ट्र्याक चेन्ज गऱ्यौँ। सरले होइन, मैले क्लियर बनाएँ मनोजी, जसले राजालाई पिपुलसँग आउन दिँदैन नि त्यो शक्ति नै भूमिगत गिरोह हो। जसले अब्जेक्सन क्रिएट गर्छ त्यहाँ बिचमा, अब्स्ट्रक्सन एउटा बाधा सृजना गर्छ। जस्तो तपाईँ यो टेबलको त्यो कुना हुनुहुन्छ, म अर्को कुनामा छु, तपाईँ र मेरो बिचमा बाधा त यो टेबल छ नि, यो टेबल चाहिँ भूमिगत गिरोह हो। ए त्यही त तपाईँले कहाँ भन्न खोज्नुभएको त्यो पोइन्टै भेटिरहेको थिएन, बल्ल क्लियर भयो मलाई। किनकि तपाईँ एकछिन मान्नुहोस्, तपाईँ राजा हो, एकछिन मान्नुहोस् न, तपाईँ राजा हो, म जनता हो। तपाईँ र मलाई कनेक्सन गर्न नदिने के छ? यो टेबल छ। यो एउटा व्यक्ति हुनसक्छ, यो संस्था हुनसक्छ, एउटा समूह हुनसक्छ, वाटेभर। यो चाहिँ के हो भन्दाखेरि भूमिगत गिरोह हो। त्यसैले म तपाईँलाई एउटा कुरा भनौँ, त्यसैले मैले भन्दा पनि अझ कडा रूपमा बालकृष्णजीले माइतीकर मण्डलाको एउटा कार्यक्रममा बोल्नुभयो। उहाँले के भन्नुभयो भने यो भूमिगत गिरोह, यो दरबारिया, राजालाई घेर्ने दरबारियाहरूको यो दरबार भत्किन जरुरी छ भन्नुभयो उहाँले। हामीले भन्न खोजेको कुरा के हो भने अब चाहिँ राजाको भोइस नै पिपुलले सुन्नु पर्यो, राजाले क्लियरली बोल्नु पर्यो। हामीले यो भनेपछि राजाका 2-3 वक्तव्य बाहिर आइसकेका छन्, तर ती स्टेटमेन्टमा पनि केही कुराहरू देखिँदैनन्। स्टिल के पनि देखिँदैन। अब यसबाट या त हामीले के बुझ्नुपर्छ भने राजाको राजा हुने इच्छा छैन भन्ने बुझ्नुपर्छ। भए पनि सक्रिय हुने इच्छा पो छ कि त्यसको मिनिङ दोहोरो लाग्न सक्छ। होइन, अब सक्रिय राजाको रूपमा आउने पो इच्छा छ कि? अब राजाले सक्रिय राजाको रूपमा आउने इच्छा राख्यो भने त्यो चाहिँ दुर्भाग्य हो। कस्तो खालको दुर्भाग्य डाक्टर साहब? किनकि त्यसरी राजा आउन पनि सक्दैनन्। एकछिन मान्नुहोस्, आए कुनै कारणले। सर देशमा त कस्तो हुन्छ भने नि माओवादीले जनयुद्ध गर्यो जनवादी गणतन्त्रको निम्ति, आउने बित्तिकै सांसद भयो संसदीय व्यवस्थामा, त्यसबाट असन्तुष्ट मन वैद्यजीहरू घाम ताप्दै बसिरहनु भएको छ। अर्कोले बिचमा गेम खेलेर ठुलो एकाउन्टेन्ट भएर के पथ निकालेर यहाँ त उदुम गरिसक्यो त। त्यसैले तपाईँले अघि भन्नुभएको चेन्ज हुन्छ नि, मान्नुहोस् न, जनता बजारमा आउनु पर्यो अथवा सडकमा निस्किनु पर्यो, पिपुलको भोइस आउनु पर्यो। त्यसपछि त्यसमा रिजनल फ्याक्टर र इन्टरनेसनल फ्याक्टरले काम गर्छ। जनता आएको हुन्छ एक हिसाबले, त्यसलाई चाहिँ म्यानिपुलेट गरेर मिडियाले अर्को कुरा देखाइदिने, बाहिर अर्को कुरा हुने, अनि अन्त्य हुने पनि हुनसक्छ। तर त्यसैमा तपाईँले के भन्नुभयो त्यो दुर्भाग्य हुन्छ। कस्तो खालको दुर्भाग्य? त्यो दुर्भाग्य चाहिँ 2-3 फ्रान्सवाला दुर्भाग्य। एक्ज्याक्टली। पहिला त राजा नै आउन नसक्ने अवस्था सिर्जना हुन्छ, त्यो एउटा दुर्भाग्य। दोस्रो आएर पनि टिक्न नसक्ने अवस्था हुन्छ, दोस्रो दुर्भाग्य। तेस्रो दुर्भाग्य टिक्न नसक्ने मात्रै होइन कि त्यसले एउटा म्यासाकर सिर्जना गर्न सक्छ, जसरी फ्रान्समा भयो। त्यस्तै एउटा म्यासाकर भयो भने त्यसले सबैभन्दा ठुलो दुर्भाग्य निम्त्याउँछ। अहिलेको 21st सेन्चुरीमा राजाले त्यसरी सोच्छन्, राजा सक्रिय हुन चाहन्छन् भन्ने कुरा मलाई विश्वासै लाग्दैन। किनकि मैले जति बुझेको छु, मेरो आफ्नो बुझाइका आधारमा मैले भनिराखेको हो। मलाई लाग्छ खालि राजाको एउटा समस्या भइरहेको के हो भने मुलुकका पोलिटिकल पार्टिजहरूमा राजाको बारेमा एक किसिमको सहमति भयो भने त्यसले चाहिँ राम्रो वातावरण सिर्जना गर्छ र बिना पोलिटिकल कन्फ्लिक्ट राजा रिइन्स्टेट भयो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने राजाको सोचाइ भएको मैले बुझ्छु। अब त्यो सोचाइ राम्रो सोचाइ हो, तर नेपालको अहिलेको पोलिटिकल कन्टेक्स्टमा यी पोलिटिकल पार्टिजहरूले राजाप्रति पोजिटिभ हुने अनि यिनीहरूले नै राजा ल्याउने कुरा चाहिँ सम्भव छैन। अब कागती र दुध मिसा जस्तै हुन्छ नि। हो, अब त्यसैले अब अहिलेको कन्टेक्स्ट चाहिँ के हो भने हामीले राजाको विषयमा हाम्रो प्रष्ट धारणा, जबसम्म राजाले आफ्ना कुराहरू सार्वजनिक गर्दैनन् तबसम्म हामीले राजाको कुरा गर्नु उपयुक्त हुँदैन।
अब भनेपछि अब आन्दोलनलाई पनि विराम दिने केही समयको लागि होइन हामीले राजाको लागि आन्दोलन गरेका होइनौँ नि। हाम्रो आन्दोलन त भ्रष्टाचार विरोधी आन्दोलन हो। हाम्रो मैले बोलिसक्न दिनु न हाम्रा 5वटा एजेन्डा थिए। होइन डाक्टर साहब, तपाईँलाई पुरै बोल्न दियो भने त मैले त बोल्नै पाउँदिनँ। ठिक भन्नु तपाईँ पुरै इरेज गरिदिनुहुन्छ। मैले त बिचबिचमा पोइन्ट समातेर सोधिहाल्नु पऱ्यो। ल न मान्छेको जिज्ञासा छ यहाँ। तपाईँले भन्नुभयो राजाको लागि आन्दोलन गरेका होइन कि राजा मात्रैको लागि आन्दोलन गर्नुभएको? राजा मात्रैका लागि आन्दोलन गरेका होइनौँ। हामीले गरेको आन्दोलनमा राष्ट्रियताको पक्षमा राजालाई पनि हामीले राखेका हौँ। भ्रष्टाचारको अन्त्य गर्नका लागि पोलिटिक्सभन्दा माथि उठेको राज संस्था भयो भने मुलुकमा भ्रष्टाचार अन्त्य गर्न सजिलो हुन्छ भनेर पनि हामीले यो कुरा राखेका हौँ। हाम्रो वैदेशिक जुन किसिमको चलखेल मुलुकमा भइराखेको छ, तपाईँ एमसिसीकै कुरा, एमसिसी जस्ता कुराहरू राजा भएको भए आउँदैनथे भन्ने हाम्रो विश्वास हो। हाम्रो जुन एउटा अन्तर्राष्ट्रिय सम्बन्ध छ आज यति कमजोर भएको छ। इन्डियाको खुफिया विभागको प्रमुखले आएर राजालाई मध्यरातमा भेट्ने हिम्मत गर्दैनथे, त्यो सम्भवै थिएन। यस्ता धेरै कुराहरू हुन्थे। त्यसले हामीले आफ्नो मुलुकको डिग्निटी बचाउन सक्थ्यौँ। यी सब कारणले हामीले राजाको कुरा गरेका हौँ। तर राजाको मात्रै हाम्रो आन्दोलनको एजेन्डा राजा मात्रै होइन। किङको रिजर्भेसन डाइरेक्ट नाति हिमानीको संरक्षणमा राज संस्थाको रूपमा अगाडि आउने कि किङ ज्ञानेन्द्र नै आउने भन्ने कुरामा ठुलो विवाद छ र त्यो विवाद नै नमिलेकोले राज संस्था पुनर्बहाली गर्न ढिलो भइरहेको भन्ने एक खालको दृष्टिकोण पनि छ बजारमा। मलाई त्यस्तो दृष्टिकोण के छ भने राष्ट्रपतिको यो समयावधि नसकुन्जेल राज संस्था फिर्ता आउँदैन। गणतन्त्रको अन्तिम राष्ट्रपति विद्यादेवी भण्डारी, त्यो खालको टाइम सेड्युल छ इन्टरनेसनली। त्यसपछि इम्प्लिमेन्ट हुन्छ भन्ने खालको तर्कहरू पनि छ। अब मलाई त यी सब कुरा थाहा छैन। थाहा नभएको कुरा मैले भन्ने कुरा हुँदैन। अस्ति मैले एउटा इन्टरभ्यू केमा दिएको थिएँ, यो गणतन्त्रको अन्तिम प्रधानमन्त्री केपी ओली भनेर अन्तर्वार्ताको टाइटल आएछ, जबकि मैले त्यो बोलेकै छैन। तर मलाई त डाक्टर विजय मिश्र सरले यस्तो कुरा बोल्नु भएको थियो, प्रधानमन्त्री, उहाँले राष्ट्रपति चाहिँ होइन। विजय मिश्र कसले बोल्नु होला त्यो उहाँको कुरा भयो, मैले त बोलेको थिइनँ। त्यसैले टाइटल आयो, त्यसैले मेरोमा त्यो टाइटल आयो। त्यसैले तपाईँहरू सबैलाई मेरो रिक्वेस्ट के छ भने टाइटल राख्दाखेरि बोलेका कुराहरूलाई मिलाएर राखिदिनु भने तपाईँ त मिलाएरै राख्नुहुन्छ, त्यसले राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब तपाईँको प्रश्नमा आउँदाखेरि अहिले चाहिँ एकदमै मुलुक क्रिटिकल अवस्थामा छ, किनकि मुलुकको होल पोलिटिक्स नै अहिले फेल भइराखेको अवस्था छ। राजनीति नै असफल भयो। राजनीति मात्रै असफल हुँदाखेरि त त्यसको सम्बोधन खोजिन्थ्यो होला, तर सिङ्गो समाजै आज असफल भएको छ। मुलुकका इन्स्टिट्युसनहरू असफल भए। कुनै संस्थाप्रति नागरिकको विश्वास छैन। नागरिकले म निष्पक्ष रूपमा न्याय पाउँछु भन्ने विश्वास गर्दैन। राज्यबाट सेवा पाउँछु भन्ने कुरो विश्वास गर्दैन। राज्यका सबै निकायहरू दलीयकरण भएको छन्। यस्तो एउटा चरम विशृङ्खलित अवस्थामा हामी पुगेका छौँ। मिडिया पनि बायस छ। हामी सबै बायस छौँ। म चाहिँ फेरि पानीमाथिको ओभानो होइन। त्यसले हामी समग्र रूपमा हामी असफल भएका छौँ। त्यसैले मैले चाहिँ के भन्ने गरेको छु भने हामीले आजसम्म जे गऱ्यौँ नि त्यसले मुलुकलाई खासै राम्रो भएन। हाम्रै कारणले गर्दा मुलुक चाहिँ अप्ठ्यारोमा पर्यो। त्यसमा हामी जस्ता सत्तामा नबसेका व्यक्तिहरूको भूमिका कम छ, सत्तामा बस्नेहरूको भूमिका बेसी छ। तर अब हामी सबै आउट अफ द बक्स आउनुपर्छ। हामीले जे गरेका थियौँ त्योभन्दा बाहिर आउनुपर्छ, फरक काम गर्नुपर्छ। अब र एउटा नयाँ किसिमको सुरुवात, फ्रेस स्टार्ट सुरु गर्नुपर्छ। पछिल्लो समय तपाईँहरूले अदालती प्रक्रियामा सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई सघाएको कुराले अभियानमा डिस्टर्बेन्स र त्यसपछि यो राज संस्थाको मुद्दा जो तपाईँहरूले उठाइरहनु भएको थियो त्यसमा कुनै भाइरस छिरा जस्तो त्यस्तो अनुभूति गर्नुभएको छ? यद्यपि त्यो कुराहरू क्लियर छ तपाईँको। मलाई त्यस्तो लाग्दैन, किनकि हामीले जे गर्यौँ एकदमै ठिक काम गरेका थियौँ। संसद विघटन, मैले 3टा कुरा भनेको थिएँ। संसद विघटन नहुँदाखेरि यो मुलुकमा 3टा समस्या हुन्छन्। एउटा हर्स ट्रेडिङ हुन्छ जुन आज देखिरहनु भएको छ, अर्को फ्लोर क्रसिङ हुन्छ जुन चरम रूपमा देखिरहनु भएको छ, अर्को चाहिँ डिफेक्सन हुन्छ
अर्को देखिरहनु भएको छ। यी तीनटा समस्याको सम्बोधन गर्नका लागि डिजोल्युसन चाहिन्छ पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा। प्रेसिडेन्सियल टाइप अफ गभर्मेन्टमा यी तीनटा कुरा हुँदैनन्, किनकि प्रेसिडेन्ट फुल टर्मलाई हुन्छ। प्रेसिडेन्टले पार्लियामेन्ट डिजल्भ पनि गर्दैनन्। हाम्रो र प्रेसिडेन्सियल सिस्टम फरक सिस्टम हो, या मिक्स सिस्टम र हाम्रो फरक सिस्टम हो। त्यसले पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा आउने यी समस्याको सम्बोधन हुन सक्दैन। संसदको पुनर्स्थापना भयो भने भनेर मैले अदालतमा बहस गर्दा पनि त्यही भनेको थिएँ। मैले जे भनेको थिएँ अहिले त्यही नै भयो। र चुनावमा गएको भए एउटा कम्तीमा के हुन्थ्यो भने एमसिसीको पक्षमा वकालत गर्नेहरूलाई हराउँ भन्ने एउटा अभियान थियो। भ्रष्टहरूलाई मत नदिनुहोस् भनेर पिपललाई भन्न सकिन्थ्यो। राम्रा व्यक्तिहरूलाई उम्मेदवारी दिन सकिन्थ्यो र समाजका राम्रा व्यक्तिहरू एक ठाउँमा उभिएर अर्को एउटा विकल्प दिने सम्भावना पनि हुन्थ्यो। तर यो समाजका राम्रा व्यक्ति एक ठाउँमा उभिएर विकल्प दिने सम्भावना मैले त्यति धेरै देखिरहेको छैन, किनकि कोही पनि व्यक्ति अर्कोसँग मिलेर यहाँ कामै गर्न सक्दैन। आरोप लाउने मात्रै काम हुन्छ, गाली गर्ने मात्रै काम हुन्छ, गर्न सक्दैन हैन। अब यो कन्टेक्स्टमा मलाई त के लाग्छ भने म चाहिँ एक किसिमले असफल भएको व्यक्ति भन्ने मलाई लाग्छ। मैले जुन कोसिस गरेँ सबैलाई एक ठाउँमा ल्याउनको लागि, सबैलाई जोड्नको लागि, त्यो भएन। मैले आफ्नो क्षमता, मेरो आफ्नो लिमिटेसन मैले बुझ्नुपर्छ। मैले जति गर्ने गरेँ, योभन्दा बेसी मैले गर्न सक्दिनँ। मैले गर्न सकिनँ भन्दैमा अर्कोले गर्न नसक्ने भन्ने होइन। फेरि अर्कोलाई खुला छ ठाउँ गर्नुहोस्। एक्ज्याक्टली, मेरो सहयोग हुन्छ, मेरो साथ हुन्छ। त्यसैले मैले आफ्नो क्षमता पनि बुझेँ। त्यो पनि एउटा ठुलो कुरा हो। मैले कति गर्न सक्ने रहेछु, कति गर्न नसक्ने रहेछु। यो एन्सर एकै लाइनमा बुझ्नै सकिँदैन नि सर, गाह्रो छ नि। गाह्रो छ। त्यसले यो खालको सफ्ट सरेन्डरबाट त कुरा बुझ्नु पऱ्यो नि त। कुरा बुझ्नु पऱ्यो। हामीले चाहिँ कति बुझ्ने त सर त्यो चाहिँ होइन, मैले प्रश्न भनेको छु, नेपाली भाषामा प्रश्न बुझ्ने गरी नै मैले भनेको छु। त्यसले यसको अर्थ के हो भने आज मुलुक अप्ठ्यारो अवस्थामा छ। यस्तो अप्ठ्यारो अवस्थामा एक ठाउँमा आउन नसक्ने इन्टेलेक्चुअल्सहरू, अभियन्ताहरू, परिवर्तनकामी व्यक्तित्वहरू, विचारकहरू ले मुलुकलाई दिशा दिन सक्दैनन्। उनीहरू पनि म जस्तै असफल हुन्। तर यसको अर्थ मुलुक त रोकिँदैन नि। मुलुकले त सधैँ विकास खोज्या हुन्छ। एउटा काममा असफल भयो भन्दा फेरि त्यो व्यक्ति अर्कोमा पनि असफल हुन्छ भन्ने छैन नि। मैले हरेस खाएको भने होइन, फेरि मैले के गर्दिनँ भने होइन। मैले भनेको आउट अफ द बक्स आउनु पऱ्यो। हामीले जे गरेका थियौँ त्यो बाटो चाहिँ भएन, जुन तरिकाले गरेका थियौँ त्योबाट भएन। नयाँ तरिकाले, नयाँ किसिमले काम गर्नुपर्छ। मैले भने त्यो। थ्याङ्क यू भेरी मच सर, धन्यवाद। हस् मनजी, धन्यवाद। मैले तपाईँलाई प्रश्न गर्न धेरै दिइनँ, त्यसको लागि पनि सरी। होइन, मैले गरिहालेँ।